Hi guys, welcome to hamrofamilyvlog. आज चाहिँ हामी आजदेखि यो बेसमेन्ट अनफिनिस बेसमेन्टलाई फिनिस गर्दैछौँ। हामी यहाँ चाहिँ एउटा रुम बनाउँदैछौँ अनि यसमा फ्लोरिङ, ड्राइवलहरू सबै काम, इलेक्ट्रिकको कामहरू सबै हामी गर्छौँ। तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। के कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनु नभुल्नु होला। हाम्रो सामान स्टिल वी हैव टु मुभ दिस स्टफ अपस्टेयर्स। यहाँदेखि मात्रै काम सुरु हुन्छ। अनि भनेपछि हामी यो फ्लोरिङहरू पनि लगाउँछौँ अनि प्लस यहाँ हार्डवुड फ्लोर हुन्छ अनि यहाँ चाहिँ एउटा राम्रो खालको कोठा हुन्छ। यो चाहिँ वाकिङ बेसमेन्ट हो, त्यो हुनाले गर्दाखेरि यो क्लोजेटसँगै यहाँ क्लोजेट राखेर हामी वाकिङ बेसमेन्ट हो, त्यो हुनाले गर्दाखेरि हामी बकाइदा राम्रो खालको यहाँ एउटा कोठा बनाउँछौँ। अनि त्यस पछाडि हामी चाहिँ यहाँ साथै यहाँनिर यहाँ पनि एउटा क्लोजेट हुन्छ, यहाँ खेल्ने स्टफहरू यहाँ हुन्छ। अनि त्यहाँबाट ट्याक्क छ रेस्टरुम। अनि हामी अनि रेस्टरुम विथ सावर। अनि यो फर्निसको लागि रुम छुट्टै बनाइन्छ। यसमा चाहिँ यताउता घुम्दा या सबै स्ट्याक गरेर ऱ्याक हाल्न सकिन्छ। हामी चाहिँ यहाँ भर्खर यो के भन्छ नयाँ घरमा सरिसकेका छौँ। अनि त्यस पछाडि चाहिँ माथि चाहिँ एभ्रिथिङ गुड भएर अनि यो तल चाहिँ अनफिनिस बेसमेन्ट छ र हामी अब यो फिनिसको लागि तयारी गर्दैछौँ। हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो फर्स्ट टु लास्ट हेरिदिनुहोस्। यहाँबाट हामी ट्याक्क साथले वाकिङ गरेर यसरी बाहिर जान्छौँ। ल हाम्रो चाहिँ धम्माधम बेसमेन्ट सुरु भइरहेछ बनाउनका लागि। ल फिनिसिङको लागि ड्राइवल पनि आइसक्यो। डल्ले खोर्सानी पनि फल्दो रहेछ अलिअलि। हामीले यो अब फिनिसिङको लागि टेप पनि लगाइसक्यौँ। तमाम काम भइरहेछ। अब आज मोडिङ गरेर 2 दिन सुक्न हामी टाइम दिन्छौँ। अनि त्यस पछाडि चाहिँ लगभग सेन्डिङ गरिसकेपछि पेन्टिङ मात्रै काम रहन्छ। यहाँ एउटा डोर हुन्छ, यो चाहिँ बारको लागि हो। सानो चटक बार हुन्छ।
छ यहाँ चाहिँ ल अहिले चाहिँ हामी बेसमेन्ट कतिसम्म बन्यो भन्ने कुरो हजुरहरूलाई देखाउँदैछौँ। यहाँ मेरो बुढो चाहिँ लाइट बालौँ नि बालौँ यति धेरै खुल्ला यति धेरै राम्रो देखेँ कि लामो समय काम गरेपछि लगभग 10 दिन 10 दिन भयो आज 10 डेज। आज चाहिँ यो के अरे मर्निङहरू सुकोस् भनेर आज चाहिँ अफ बस्नु भएको छ हाम्रो काम गर्ने मान्छेहरू। सबै सनक्कै यस्तो मजा हुन्छ यो भुइँको सबै क्लिनअप गरेपछि मात्रै एकदम दामी देखिन्छ। अहिले पनि एकदमै मलाई चाहिँ एकदम सेटिस्फाइड भयो क्या म यो चाहिँ यो काम देखेर। यता यो रुम चाहिँ भने जस्तै रुम गरेको क्या मलाई चाहिँ सेटिस्फाइड लाग्यो। एकदमै दामी क्लोजेट एकदम खुल्ला क्लोजेटै देखाइदिउँ न त यता खुल्ला छ। 10 दिनमा चाहिँ हामीले एक्सपेक्ट गरेको थिएनौँ है यसरी यति छिटो बनाइदिनु सक्नुहुन्छ भन्ने कुरो। यति अब यो भनेको त पेन्टिङ गर्नु र फ्लोरिङ नि कान्छ अहिले मर्निङ भइसक्यो। अब यसलाई स्यान्डिङ गर्छन्। स्यान्डिङ गरेर मजाले सबै यो भुइँको बढाएर अनि स्प्रे पेन्ट गर्छन्। उनीहरूले चाहिँ बिग कम्पनीहरूको चाहिँ स्प्रे पेन्ट हुन्छ क्या। अनि त्यो भएपछि धमाधम सरसफाइ हुँदैछ। यो पुरानो कार्पेटहरू टुक्राएर बेरिसक्यो। अब यहाँ बढार्नु र मफ गर्नु छ। त्यहाँदेखि फाइनल लुक्स देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला बिफोर आफ्टर कस्तो देखिन्छ भन्ने प्रतीक्षामा बस्दै गर्नु होला। हाम्रो बेसमेन्ट फाइनली डन भइसकेको छ। यता चाहिँ कान्छ हजुर ल यो बेसमेन्ट चाहिँ फाइनली अराउन्ड 20-22 दिनमा कम्प्लिट भयो। यहाँ चाहिँ एउटा खोइ देखाइदिन्छु क्लोजेट टक्कै छ होइन। यो क्लोजेट चाहिँ यसमा ऱ्याकहरू हाल्नै रहेको छ होइन। अब यसमा थुप्रो ऱ्याकहरू हालेर एउटा डन भइरहेछ। मेन काम हाम्रो डन भइसक्यो। यो एउटा कोठा भइहाल्यो। मास्टर बेडरुम जतिकै छ सुत्ने हिसाब। अब यहाँ चाहिँ ओपन स्पेस केटाकेटीहरूलाई खेल्न भयो, पूजा पार्टी जे गर्दा पनि ओपन स्पेस हामीलाई धेरै चाहिन्छ। ओपन स्पेस गरेको अब यहाँ चाहिँ एउटा आउटलेट राखेको छ हामीले। यसमा चाहिँ फ्युचरमा हामीले प्रोजेक्टर लगाएर यसो
साइडतिर केही गर्न सकिन्छ कि भन्ने लाग्यो। अब भारतिर अरे यो चाहिँ एकदमै रमणीय एकदम आनन्द हो। बारमा एलइडीहरू पनि लगाइसक्यो, अझै अलिकति काम बाँकी रहेको छ, यसमा पनि एलइडीहरू गर्नु छ। हामीले यो खासै ठुलो चाहियो। अनि यता चाहिँ ट्याक्क साथले हामीहरूको यताबाट चाहिँ सिँढी छ, यो चाहिँ माथितिर जाने सिँढी हो। यता दैलो यहाँ छ। त्यसको ठाउँमा चाहिँ अलिकति ग्याप हुन्छ, क्लोजेट बनाइयो। बच्चाहरूको खेल्ने कुराहरू देखिएर खेल्छ नि लाग्छ होइन। अनि यता हाम्रो यो सिँढीमुनि त सामानहरू पनि हालिसकेको छ, स्टोरेज जस्तो सानो छ। यो बाथरुम भयो हाम्रो, सावर स्ट्यान्डिङ सावर भइहाल्यो, टोइलेट भइहाल्यो। बल्बहरू लाउनै बाँकी छ, यहाँ अझै कम्प्लिट भइसकेको छैन। अनि हाम्रो यहाँनिर चाहिँ क्लोजेट बनायो क्या, खाली ठाउँ देख्नै नहुने क्या हामीलाई चाहिँ। एकदमै खुल्ला ठुलो क्लोजेट बनाउनु मन लाग्यो भने यहाँ क्लोजेट बनाइयो। यसमा सरसामानहरू थुप्रै आउँछ। यताबाट भनेको हाम्रो फर्निस कोठा हो। सबै छैन, मैला दैला छ। यो सबैको फन्टो गर्ने हरेक कुरा यहीँ राख्दा पनि मिल्छ, मनपर्छ। त्यस्तै छ फाइनली बिफोर र आफ्टर भन्ने यस्तै हो। सम्पूर्णलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई साथ सपोर्ट दिइरहनु होला र हामीलाई हाम्रो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्टमा लेखिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ टक्क अहिले नै ढिला नगरी टक्क सब्सक्राइब गरिदिनु होला भन्दै हामी